प्याप्सन र जनता टेलिभिजनको संयुक्त सहकार्यमा आयोजित शिक्षण सिकाइ कार्यक्रममा म नेपाली शिक्षक माधव भुषाल सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। र आज हामी शिक्षण सिकाइ कार्यक्रमलाई अगाडि बढाउने क्रममा नेपाली विषय अध्यापन गर्दैछु र नेपाली विषय अध्यापन गर्ने क्रममा कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूले पढ्ने नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रको पहिलो पाठ र उसले राखेको पाठ जुन नेपाल कविताका बारेमा विशेष गरेर चर्चा गर्नेछु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू पुस्तक लिएर अगाडि बस्नुहुनेछ र मैले कवितालाई लयबोध र यहाँ रहेका कठिन अथवा नवीन शब्दहरूका बारेमा मैले तपाईहरूलाई विशेष गरेर तपाईहरूलाई अभ्यस्त बनाउने कोसिस गर्छु। हामी शब्द घोकिरहनु पर्दैन र त्यो शब्दलाई हामीले व्यवहारमा उतार्न सक्ने मैले अभ्यस्त बनाउने कोसिस गर्नेछु र आजको कक्षाबाट तपाईहरूका लागि विशेष एउटा के हुनेछ, फलदायी बन्नेछ भन्ने मैले आशा लिएको छु। कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरू सम्पूर्ण देशका विभिन्न ठाउँमा रहनुभएका र जनता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म विद्यार्थी भाइ बहिनीहरूलाई पढाइमा अभ्यस्त बनाउनका लागि पनि म नेपाली विषय शिक्षक माधव भुषाल हार्दिक निवेदन गर्दछु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यतातिर टेलिभिजनतर्फ ध्यानाकर्षित गर्नु हुनका लागि पनि म पुनः अनुरोध गर्न चाहे र विषय नेपाली पाठ नेपाल कविता। हामीले यसको विशेष गरेर लयबोध, अर्थबोध, अनि वाक्यमा प्रयोग गर्न तपाईहरूलाई अभ्यस्त बनाउने कोसिस गर्नेछु। र सर्वप्रथम त सिद्धिचरण श्रेष्ठ, यसका रचनाकार सिद्धिचरण श्रेष्ठका बारेमा म तपाईहरूलाई सामान्यतया जानकारी गराउन चाहन्छु। सिद्धिचरण श्रेष्ठद्वारा रचित नेपाल कविता कस्तो हो भन्ने किसिमको कुरा बुझ्नका लागि सामान्यतया तपाईहरूले सिद्धिचरण श्रेष्ठका बारेमा थाहा पाउनुभयो भने तपाईहरूलाई सहज हुन्छ। भाषाका विशेष गरेर सुनाइ बोलाइ पढाइ लेखाइ यी चारवटा सिप त आर्जन गर्ने नै हो। यसका लागि कविताले लयात्मक सिपको विकास गर्नका लागि र भावबोध गर्नका लागि र उत्कृष्ट भाषाको प्रयोग गर्नका लागि सहयोग पुर्याउँछ र हामीलाई सृजनशील बनाउनका लागि नयाँ नयाँ कुराहरू सोच्न सक्ने बनाउनका लागि पनि यो कविता विधाले सहयोग पुर्याउने नै छ। यसमा त म तपाईहरूमा प्रति म आशावादी नै छु र आजको कक्षाले पनि तपाईहरूले कक्षामा नै बसेको अनुभूत गर्दै यो शिक्षण सिकाइ कार्यकलापमा सहभागी हुनुहुनेछ भन्ने पनि मैले अपेक्षा राखेको छु र प्रत्येक विद्यार्थी भाइ बहिनीहरू मेरा आफ्नै विद्यार्थी हुन् भन्ने मैले हृदयङ्गम गरेको छु, हृदयदेखि नै लिएको छु। त्यसर्थ देशका जुनसुकै ठाउँमा रहनु भए तापनि मेरो शिक्षकले नै मलाई पढाउँदै हुनुहुन्छ है भन्ने किसिमको अन्तर्मनदेखि लिएर तपाईहरू मैले कविता पढ्दै गर्दा अथवा कविताका बारेमा केही कुरा भन्दै गर्दाखेरि तपाईहरूले त्यसलाई चाहिँ अगाडि बढाउनु हुनेछ। यो असहज परिस्थितिलाई पनि तपाईहरू शिक्षण सिकाइमा अभ्यस्त भएर आफ्नो समयलाई चाहिँ सहज बनाउन सक्नुहुनेछ भन्ने कुराको मैले अपेक्षा गर्दछु। र सिद्धिचरण श्रेष्ठ युग कवि अथवा युगले जे कुराको अपेक्षा गर्छ, युगको चाहना के हो र त्यसलाई विशेष गरेर आधार बनाएर कविता सृजना गर्ने स्रष्टा हुन्। युगले मागेको, जनताले मागेको, समाजले मागेको, संस्कृतिले मागेको र समाज परिवर्तनका कुरालाई विशेष गरेर आधार बनाएर कविता सृजना गर्ने एउटा कवि हुन् अथवा स्रष्टा हुन् र के हुन्, रचयिता हुन् अथवा रचनाकार हुन्। यो कुरा चाहिँ तपाईहरूले बुझ्न आवश्यक छ। कविता तपाईहरूले पढ्दै गर्दाखेरि रचनाकार, कवि अथवा स्रष्टा यी जुनसुकै शब्द पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। कसैले कविको ठाउँमा स्रष्टा भनेर प्रयोग गर्नुभयो भने पनि जसले सृजना गर्छ, सृजना गर्ने व्यक्ति के हो, स्रष्टा हो। र सिद्धिचरण श्रेष्ठले
1990देखि नै कविता यात्रा प्रारम्भ गरे। भुइँचालो शीर्षकको कविताबाट उनले कविता लेखनलाई अगाडि बढाएको पाइन्छ र उनका कविताले सिद्धिचरण श्रेष्ठका कविता सङ्ग्रह तपाईँहरूले कक्षा 7मै पढ्नुभयो भाइ बहिनी हो, तपाईँहरूले सायद बिर्सिनु भएको छैन होला 7 कक्षामा पढेकै कवितालाई है। परिचय कविता पढ्नुभयो, त्यो परिचय कविता पढ्दाखेरि पनि कस्तो किसिमको भाव उनमा रहेको थियो, कस्तो किसिमको भाव व्यक्त थियो त्यो कवितामा तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। कविको त्यो सृजनालाई हेरेर हामीले कविलाई पनि मूल्याङ्कन गर्न सक्छौँ। तसर्थ यहाँ हामी सर्वप्रथम त म विद्यार्थी भाइ बहिनीहरूलाई सिद्धिचरण श्रेष्ठ एउटा राष्ट्रियतापूर्ण भावनालाई बोकेर कविता सृजना गर्ने स्रष्टा हुन् भने उनले विशेष गरेर मानवतावादी दृष्टिकोण पनि कवितामा व्यक्त गरेको पाइन्छ। साथसाथै प्रकृतिलाई, विभिन्न किसिमका प्रकृतिका बिम्बहरूलाई आधार बनाएर पनि कविताहरू सृजना गरेको पाइन्छ। जस्तै प्रकृतिका कुनै पनि विषयवस्तुलाई आधार बनाउने र त्यसबाट आफूले व्यक्त गर्ने कुराहरू भन्ने त्यो शैली चाहिँ सिद्धिचरण श्रेष्ठमा रहेको छ। र सिद्धिचरण श्रेष्ठको उपजाति छन्दमा रचित नेपाल कविता, विशेष गरेर छन्द भनेको के हो भन्दा वेदमा पनि भन्ने गरेको छ कि वेदमा पनि छन्द भनेको पाउ जसरी खुट्टा हिँड्ने गर्छ त्यसरी नै खुट्टाले हिँड्ने गर्छ, त्यसरी नै छन्द भनेको पनि कविताको बगाई हो। त्यो कहाँनिर रोकिने र कहाँनिर अगाडि बढ्ने त्यो कुरा पनि हामीले छन्दलाई चाहिँ विशेष ध्यान दिएर कविता वाचन गऱ्यौँ भने कविता वाचन अथवा त्यो लयात्मक आफ्नो सिपको चाहिँ विकास गराउन सकिन्छ। यसले पक्कै पनि तपाईँहरूलाई सहयोग पुर्याउनेछ। र आजको कक्षाबाट यो परिचय कविता पुनः तपाईँहरूले दोहोऱ्याएर फेरि अध्ययन गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यसले चाहिँ तपाईँहरूलाई त्यति फाइदा दिन्छ भन्ने मैले अपेक्षा राखेको छु। र उपजाति छन्दमा रचना गरिएको कविता भएका कारणले यसको प्रत्येक अंशमा नै विश्राम हुन्छ है। एउटै अंशमा अथवा चरणमा नै विश्राम हुने गर्छ। बिचमा हामी कहाँनिर रोकिने भन्ने अरू चाहिँ त्यसमा चाहिँ कुनै सोच्नुपर्ने आवश्यकता हुँदैन। एउटा चरण छ भने एउटा चरणको अन्तिममा नै विश्राम हुन्छ। र सर्वप्रथम म विद्यार्थी भाइ बहिनीहरूलाई आदर्श वाचन गर्छु र म सँगसँगै आदर्श वाचन सँगसँगै तपाईँहरू अनुवाचन पनि गर्न सक्नुहुन्छ। अनुवाचन भनेको सँगसँगै गरिने वाचन है। म सँगसँगै पनि वाचन गर्न सक्नुहुन्छ है। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष, सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाल। नेपाल प्यारो र पवित्र देश। अब हेर्नुहोस्, नेपाल प्यारो र पवित्र देश। अब यहाँबाट त्यस्तो अप्ठ्यारो तपाईँहरूलाई असहज लाग्ने शब्द कुनै त्यस्तो छैन। नेपाल बुझ्नुहुन्छ, प्यारो बुझ्नुहुन्छ, पवित्र बुझ्नुहुन्छ। तपाईँहरू पवित्र भन्ने बित्तिकै पवित्रको विपरीतार्थी शब्द पनि बुझ्न सक्नुभयो भने त्यसले सहज बनाउँछ। पवित्र भन्ने बित्तिकै पवित्रको विपरीतार्थी शब्द पवित्र भनेको के शुद्ध भन्ने बुझिन्छ, त्यसको के अपवित्र। यसरी हामी उच्चारण गर्दै गर्दाखेरि पनि केही कुराहरू त्यहाँबाट प्राप्त गर्न सकिन्छ है। सँगसँगै हामी शब्दलाई जति खेलाउन सक्यो विद्यार्थी भाइ बहिनीहरू त्यति नै हामी भाषालाई बलियो बनाउन सक्छौँ। शब्द भण्डार मानसपटलमा कसको कति छ है, त्यसको मूल्याङ्कनले गर्दा नै तपाईँहरूलाई यसले के गर्छ, सक्षम बनाउँछ। तसर्थ सौन्दर्य धारा बहने अशेष है। अब यहाँ अशेष, शेष भनेको केही कुरा बाँकी रहने, अशेष भनेको के केही कुरा बाँकी नरहेको। यहाँ पनि छ हेर्नुहोस् त तपाईँहरूले, जस्तै अशेष भनेको के सबै अथवा समस्त भनेको छ। जब शेष मात्रै भएको भए के हुन्थ्यो, केही कुरा बाँकी रहेको मात्रै भन्ने कुरा अर्थ दिइन्थ्यो है। त्यही भएर यहाँ सामान्य तपाईँहरू विपरीतार्थी शब्द पनि सँगसँगै सिक्न सक्नुहुन्छ। हामी कविताको लयबोध सँगसँगै यसका शब्द पनि खेलाउन सक्ने सिपको हामी विकास गर्न सक्छौँ। त्यस्तै अनि अशेष शब्दलाई के भन्न सक्नुहुन्छ, तपाईँहरूले विश्वको सौन्दर्यतालाई के अशेष रूपमा नेपालमा समेटिएको छ अथवा के छ, समस्त सौन्दर्यलाई के गरिएको छ, नेपालमा ल्याइएको छ, खिचेर ल्याइएको छ भन्ने वाक्य चाहिँ तपाईँहरूले निर्माण गर्न सक्नुहुन्छ। अशेष भन्नेको समस्त अथवा सम्पूर्ण भन्ने कुरा तपाईँहरूले पुस्तकमा जे छ त्यही अर्थ हुबहु तपाईँहरूले कण्ठ गर्नुपर्छ भन्ने छैन। तपाईँहरूले जब वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ त्यस पछाडि तपाईँहरूले अर्थ बुझेको भन्ने कुराको अनुभूत हुन्छ। तसर्थ तपाईँहरूले यहाँबाट अर्थलाई चाहिँ वाक्यमा प्रयोग गर्ने कुरालाई चाहिँ बढी प्राथमिकता दिने पर्ने कुरा चाहिँ मैले लिएको छु। सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाल। यहाँ रहे झैँ भनेको चाहिँ अघि मैले सिद्धिचरण श्रेष्ठको बारेमा भन्दै थिएँ नि, रहे झैँ भनेको जस्तै लाग्यो भने
त्यो छल्किए जस्तै अनुभूत भयो भने भन्न खोजेको यहाँ झैँ भनेको छ। यसलाई उत्प्रेक्षा भनेको छ कि त्यस्तै जस्तै उत्प्रेक्षा उपमा जस्तै लाग्यो भने, र कोही हिमाल जस्तै छ भन्यो, कोही कुनै फुल जस्तै छ भन्यो भने के उपमा दिने काम गरियो कसैलाई। अब छल्किरहे जस्तै लाग्यो, सङ्गीतको मूल फुटी विशाल रूपमा त्यो मूल चाहिँ प्रवाहित भए जस्तो कविलाई लागेको छ है। सामान्यतया मैले अर्थको कुरा चाहिँ अब पछि गर्दै जान्छु। तपाईँहरूलाई लय वाचन र विशेष गरेर शब्दका बारेमा अभ्यस्त बनाउने कोसिस गर्दैछु। लयबद्ध भनेको लयमा बाँधिएको, ल हेर्नुहोस् त, लयबद्ध भनेको सङ्गीतमा अथवा लहरमा बाँधिएको। लय भन्ने बित्तिकै बद्ध भनेको बाँधिएको, बद्ध भनेको तपाईँहरू सामान्यतया बुझ्नुहुन्छ, बद्ध भनेको बाँधिनु भन्ने अर्थ, अथवा लयमा बाँधिएको है, सङ्गीतमा बाँधिएको, त्यस्तो अर्थ चाहिँ जब सङ्गीत प्रवाहित हुन्छ, खोला नालाबाट खोलाहरू कलकल बग्छन् अथवा चराचुरुङ्गीहरू कराउँछन् र प्रकृतिले त्यो किसिमको हामीलाई चाहिँ अवस्था दिएको हुन्छ, त्यति बेला चाहिँ हामीलाई के लाग्छ भन्दा त्यो एउटा सङ्गीतमय धुन चाहिँ प्रवाहित गरे जस्तो लाग्छ, बगे जस्तो लाग्छ, अथवा हामीलाई आनन्द लाग्छ। र यसरी अब के छ, नेपालका खोला नाला चराचुरुङ्गीहरू लयबद्ध तालमा के बगिरहेका छन् अथवा उनीहरूले स्वर सुसलिरहेका छन् भनेर भन्न सकिन्छ है। यसरी हामीले वाक्यमा पनि प्रयोग गर्न सक्छौँ। त्यस्तै दोस्रो कवितांशका बारेमा पनि म तपाईँहरूलाई भन्छु। पाना खुला पर्वत पत्र पत्र छन् वर्ण चाहिँ वृक्ष लता विचित्र, खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र। कति मिठासपूर्ण भाषा प्रयोग गर्न सकेका छन् विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, सिद्धिचरण श्रेष्ठमा एउटा यो अभूतपूर्व अथवा अनौठो किसिमको शक्ति थियो भन्ने कुरा पनि थाहा हुन्छ कि हेर्नुहोस् त, कस्तो उपमा, कस्तो एउटा उदाहरण दिएर चाहिँ कविता सृजना गरेका छन्। तपाईँहरू हेर्दाखेरि आफैलाई अचम्म लाग्छ। जसरी तपाईँहरू किताबका पाना पल्टाउनुहुन्छ त्यसरी नै भनेर चाहिँ पत्र पत्र परेको हुन्छ, अब पर्वत पत्र पत्र परेको छ भनेर चाहिँ त्यहाँनिर राखेको छ। जस्तै के छ, पुस्तकका पत्र पत्रमा चाहिँ ज्ञान लुकेको हुन्छ भनेर हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ। त्यस्तै हिमाल पत्र पत्र परेर रहेको छ जसले नेपालको सुन्दरता बढाएको छ भनेर पनि हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ। अब तपाईँहरूले पत्र पत्रलाई पानै पाना मात्रै भनेर हामीले घोक्नुपर्छ भन्ने छैन विद्यार्थी भाइ बहिनीहरू। पत्र पत्र भनेको के छ, पाना पाना, यत्तिकै दुईवटा पत्र पत्र दोहोरिएको छ नि त, दुईवटा शब्द दोहोरिएको छ। यो कुरालाई पनि तपाईँहरूले ख्याल गर्न सक्नुहुन्छ। छन् वर्ण चाहिँ वृक्षलता विचित्र। अब वर्ण भनेको सामान्यतया गौँ वर्ण हो, अनि इत्यादि वर्णका कुराहरू हुन सक्छन् हो। अनि त्यसपछि अब अर्को वर्ण भनेको स्वर वर्ण, व्यञ्जन वर्णका कुराहरू हुन्छ। जसरी ती वर्णहरूले अक्षरलाई राम्रो बनाउँछ त्यसरी नै के गरेको छ, त्यहाँ पनि सुन्दरता छ भन्ने कुरा। अब वर्ण के छ, नेपालमा विभिन्न किसिमका हिम श्रृङ्खलाहरू वर्ण जसरी नै मिलेर बसेका छन्, जसले नेपालको के गरिमालाई बढाउने काम गरेको छ भनेर पनि भन्न सक्छौँ। अथवा विश्वमा हामीलाई चिनाउनका लागि के छ, हिमालहरूले वर्ण चाहिँ भएर चिनाउने काम गरेका छन् भनेर पनि भन्न सकिन्छ। अब लता छ, लता शब्द, लता भनेको लहरा, सामान्यतया लता लहरा है। लता भन्ने अब लहरा भन्ने शब्द हो। वन जङ्गलमा लता र वृक्षहरूले वन जङ्गललाई घनीभूत गराएका छन् अथवा वन जङ्गललाई के बनाएका छन्, सुन्दर बनाएका छन् भनेर पनि हामीले भन्न सक्छौँ है। अब विचित्र भनेको त अनौठो, चित्र विचित्र, बी उपसर्ग लगाइदियो है चित्र शब्दमा। अब के छ, अनौठो किसिमको अथवा सोचेभन्दा अलिकति फरक किसिमको, रङ्गी चङ्गी, विभिन्न रङको अथवा अनौठो अद्भुत शब्द है। यही विचित्रलाई अनौठो अद्भुत पनि भन्न सक्छौँ। यहाँ अद्भुत शब्द तपाईँहरूको पुस्तकमा छैन, त्यो कुरा ख्याल गर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू है। त्यही भएर के छ, त्यो चाहिँ अनौठो भन्ने शब्द पनि, अद्भुत भन्ने शब्द पनि तपाईँहरू राख्न सक्नुहुन्छ। त्यसमा हामीले शब्द बढाउने हो, पुस्तकको मात्रै शब्द हुनुपर्छ भन्ने होइन, हामी शब्दमा खेल्न सक्नुपर्छ। र नेपाल सिंगै बहुमूल्य तन्त्र, मूल्यमा बहु राखेको छ है। बहु भनेको धेरै है, मूल्य शब्दमा बहु राखेको छ। आखिर के, बहुमूल्य भनेको धेरै मोल पर्ने अथवा अथाह धनराशि भएको, धेरै महत्त्वपूर्ण भन्न खोजेको बुझ्नुभयो तपाईँहरूले है। अब बहुमूल्य तन्त्र, अब के छ, नेपाल के छ, बहुमूल्य सम्पत्तिले के छ, भरिपूर्ण छ अथवा बहुमूल्य सम्पत्तिहरूले सजिएको छ जसले गर्दा विश्वमा चिनिएको छ। र
तन्त्र भनेको थाहा छ नि तपाईँहरूलाई है, कुनै पनि साधना गर्नका लागि यहाँ पनि राखिएको छ हेर्नुहोस् त शब्दार्थमा पनि। तन्त्र भनेको के छ, ऋषि महर्षि अथवा देवी देवताको उपासना गर्नका लागि कुनै पनि प्रयोग गरिने एउटा के हो, शास्त्र विशेषलाई तन्त्र भनिन्छ। र यति मात्रै तन्त्र होइन है, तन्त्र भन्ने अरू पनि अर्थ छ। अब यो विश्लेषणका कुरामा चाहिँ तपाईँहरूलाई भन्दै गरौँला आगामी कक्षामा। अब तन्त्रलाई वाक्यमा प्रयोग गर्नुपर्दा तन्त्र भनेको यसले शासन सत्तातिर पनि लैजान्छ, राजतन्त्र, गणतन्त्र, लोकतन्त्र, बुझ्नुभयो नि, लोकमा तन्त्र जोडिएको छ है, त्यो शासन पद्धतिसँग पनि जोडिन्छ हो। के गर्छन् योगीहरूले अथवा धामीहरूले, के गर्छन् तन्त्रका माध्यमद्वारा के साधना गर्छन् अथवा औषधि उपचार गर्छन् भनेर चाहिँ हामी यो तन्त्र शब्दलाई प्रयोग गर्न सक्छौँ। अब अर्को तेस्रो कवितांशमा जाउँ। तपाईँहरू कवितांश भन्दा पनि हुन्छ, कहिलेकाहीँ सप्रसङ्ग व्याख्या आउँदाखेरि ख्याल गर्न सक्नुहुन्छ, श्लोकांश भन्न पनि सक्नुहुन्छ, अथवा श्लोक भन्न पनि सक्नुहुन्छ, कविताको अंश पनि भन्न सक्नुहुन्छ, पद्यांश पनि भन्न सक्नुहुन्छ, पद्यको अंश, यी कुराहरू ख्याल गर्न सक्नुहुन्छ है। अब नयाँ नयाँ जित अनेक जोड्दै, पक्कै पनि भन्नुभएको छ सबैले है, नयाँ नयाँ जित अनेक जोड्दै यो देशको इज्जतमान थप्दै, इज्जतमान थप्दै है, माथि माथि पुर्याउँदै, ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा। अब यहाँ हेर्नुहोस् त, ज्यामी सिपाही र किसान सारा है। अब ज्यामी भनेको जसले ज्यालाका भरमा काम गर्छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले है। ज्यामी के छ, ज्यालाका भरमा काम गर्ने व्यक्तिलाई के भनिन्छ, ज्यामी भन्छ। ज्यालामा काम गर्ने अथवा मजदुर है, अथवा श्रम बेच्ने, श्रम गर्ने, त्यस्तो व्यक्तिलाई के भनिन्छ, ज्यामी भनेर भनिन्छ। अथवा ज्यामीहरूले गर्दा नै आज के देश यो अवस्थामा आएको छ, सायद ज्यामीहरू हुँदैनथ्यो भने देश यो अवस्थामा आउँदैन थियो। भाषा हो, तपाईँहरूले घुमाउन सक्नुहुन्छ कि वाक्य बनाउँदाखेरि पनि, कुरो बुझ्नुभयो, यताउता आखिर भाषामा खेल्ने हो। तपाईँहरू उस्तै उस्तै शब्द लाग्छ, तपाईँहरू खेल्न सक्नुभयो भने तपाईँहरूको भाषा उत्कृष्ट हुन्छ, तपाईँहरू दरिलो अवस्थामा चिनिनुहुन्छ। त्यही भएर तपाईँहरू त्यो शब्दमा खेल्ने कोसिस गर्नुहोस्, मेरो तपाईँहरूलाई आग्रह छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यो कक्षा पढ्दै गर्दाखेरि आफूले कक्षामै पढेको अनुभूत गर्नुभएको छ, यो असहज परिस्थितिलाई पनि सहज भएको महसुस गर्नुभएको छ भन्ने मैले अपेक्षा राखेको छु। बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू? हेर्नुहोस् है, फेरि एकदमै ध्यान दिनु होला ल। अब त्यस पछाडि अब किसान सारा, अब हो किसानहरूले नै के गरेका छन्, नेपाललाई अगाडि बढाउनका लागि महत्त्वपूर्ण भूमिका खेलेका छन्। किसानहरू नै नेपालका के हुन्, नेपाललाई जोगाउने महत्त्वपूर्ण के हुन्, माध्यम हुन् भनेर हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ। किसान शब्दलाई हामीले यहाँ कृषि अथवा खेतीपाती काम गर्ने व्यक्ति मात्रै भनेको छ, त्यति मात्रै होइन है। किसानलाई अर्को शब्द पनि हामी प्रयोग गर्न सक्छौँ, कृषक शब्द पनि प्रयोग गर्न सक्छौँ। कृषक शब्द त्यही पुस्तकमा मात्रै भएको भन्दा मैले भने तपाईँहरूलाई अतिरिक्त शब्दको पनि ज्ञान भयो भने राम्रो हुन्छ। कृषक, कृषि प्रणाली धेरै सुन्नु भएको छ नि है। कृषकहरूले के आफ्नो सामानको मूल्य प्राप्त गर्न सकेका छैनन्, आफ्नो उब्जनीको मूल्य उचित रूपमा प्राप्त गर्न सकेका छैनन् भनेर यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ है। तपाईँहरू नयाँ नयाँ कुराहरूसँग अभ्यस्त हुनुभयो र भाषालाई पनि सँगसँगै जोडेर लानुभयो भने यसले सहयोग पुर्याउँछ। र यो देशको सिर्जनाको निमित्त चौथो कवितांश हेर्दैछौँ है विद्यार्थी भाइ बहिनीहरू। पुर्खाहरूको पसिना र रक्त हाम्रो बहेको छ नसा नसामा, डोर्याउँदै स्वर्ग छुने दिशामा। अब यो देशलाई निर्माण गर्नका लागि के रहेछ, पुर्खाहरूको महत्त्वपूर्ण योगदान रहेछ। पुर्खाहरू हो, पुर्खाहरूले रगत र पसिना बगाएका कारण के भयो, हामी यो अवस्थामा नेपाली भएर चिनिन सकेका छौँ हो। हामी नेपाली हुनुमा पुर्खाहरूको महत्त्वपूर्ण योगदान छ हो। पुर्खाहरूले नै हामीलाई आज यो अवस्थासम्म पुर्याउन सफल भएका हुन्। यसरी वाक्य धेरै बनाउन सक्नुहुन्छ, एउटै शब्दबाट धेरै वाक्य बनाउन सक्नुहुन्छ है। र विद्यार्थी भाइ बहिनीहरूले जति 40 जना 50 जना एउटा कक्षामा हुनुहुन्छ अथवा 100 जना पनि हुनुहुन्छ भने पनि 100 थरी वाक्य पनि एउटै शब्दबाट बन्छ। तर तपाईँहरू त्यो शब्दमा चाहिँ खेल्ने कोसिस चाहिँ गर्नुपर्छ। यो पनि एउटा भाषाको खेल नै हो। यसलाई तपाईँहरूले खेलका रूपमा लिनुभयो भने त्यो अप्ठ्यारो महसुस हुँदैन। तपाईँहरूलाई यही पढ भनिराख्दा कहिलेकाहीँ गाह्रो महसुस हुनसक्छ। तर एकदम खुलस्त तरिकाले आज म कविता पढ्ने, नेपाल कविता पढ्ने, यसका बारेमा यसरी लिन्छु भनेर अन्तर्मनदेखि नै लिनुभयो भने पक्कै पनि यसबाट सकारात्मक
कुरा लिन सकिन्छ। यसले पनि फाइदा दिन्छ, आफूलाई पनि मानसपटलमा त्यस्तो अप्ठ्यारो महसुस हुँदैन है। र पुर्खाहरूको पसिना र रक्त, पुर्खा भनेको त बुझ्नुभयो, पूर्वज अथवा आफूभन्दा पहिलाका व्यक्ति है। अब उनीहरूले गरेको के पसिना र रक्त। अब त्यस पछाडि विपत्ति पर्दा पनि हाँसी हाँसी, पाँचौं कवितामा छ है। विपत्ति पर्दा पनि हाँसी हाँसी, तयार भई चढ्न समेत फाँसी, बाँचे बचाएर रमे रमाए, सङ्घर्षले यो मुलुकै जगाए। साह्रै मिठो छ, हेर्नुहोस् त कति आनन्द लाग्छ कविता पढ्दाखेरि। अब त्यो विपत्ति पर्दा पनि हाँसी हाँसी, विपत्ति भनेको अप्ठ्यारो अवस्था, आपत विपद सुन्नुभएको छ नि, आपत विपद उस्तै समानार्थी शब्द हो नि। अप्ठ्यारो अवस्था, विपद अवस्था। सुखदको के हुन्छ? विपत्ति हुन्छ। सुखको विपरीतार्थी के विपत्ति हो, त्यसरी चाहिँ प्रयोग हुन्छ। कुरो बुझ्नुभयो? अब यो विपत्ति शब्द के, हामी विपत्ति परे तापनि आत्तिनु हुँदैन, सधैँ धैर्यताका साथ अगाडि बढ्नुपर्छ है। अब अर्को शब्द छ सङ्घर्षले। हामी जीवनमा सङ्घर्षबाट कहिल्यै पनि पछाडि हट्नु हुँदैन। सङ्घर्षबाट पलायन हुने व्यक्ति के अगाडि बढ्न सक्दैन। सङ्घर्ष नै मानिसको जीवन हो, सङ्घर्षले नै मानिसलाई वास्तविक मानिस बनाउँछ। यसलाई तपाईहरूले वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ है। अब त्यसपछि एकचोटि सरसर्ती तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष। अब त्यसरी नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष, सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाल। थोरै यो कवितांशको बारेमा म तपाईँहरूलाई भन्छु। यो नेपाल के छ, प्यारो पनि छ र पवित्र पनि छ। हामी जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्छ। आफ्नो जन्मभूमि सबैका लागि के हुन्छ, प्यारो हुन्छ। र यो के छ, पावन भूमि हो, ऋषि महर्षिहरूको तपस्या गरिएको भूमि हो, अथवा विभिन्न वेद र पुराणहरूको रचना गरिएको एउटा उद्गम स्थल हो। तसर्थ यो के छ, पवित्र पनि छ। आफैमा के छ, यो स्वर्ग छ, स्वर्ग छ। तसर्थ यो यसका बारेमा हामीले के छ, कविले अत्यन्तै यथार्थ रूपमा चित्रण गरेका छन्। प्रकृतिको यथार्थ चित्रणका साथसाथै उनले समाज परिवर्तनको कुरा पनि र नेपालको वास्तविक चित्रलाई अथवा नक्सालाई यिनले यो कवितात्मक शैलीमा उतार्ने काम गरेका छन्। त्यो चाहिँ के हो, उनमा रहेको अभूतपूर्व प्रतिभा हो। र सौन्दर्य धारा, सुन्दर प्लस य भएर सौन्दर्य शब्द बन्छ। तपाईँहरूलाई ख्याल हुन्छ, पछि उपसर्ग र प्रत्यय अथवा प्रत्ययद्वारा शब्द निर्माण, सुन्दर प्लस य सौन्दर्य, सुन्दर प्लस य, सुन्दर प्लस य गर्दा के हुन्छ, सौन्दर्य शब्द बन्छ है। अब सौन्दर्य धारा बहने अशेष हो, अशेष अथवा समस्त सुन्दरताको धाराहरू यहाँ अनवरत रूपमा अविच्छिन्न रूपमा अगाडि बढिरहन्छन्, जसले गर्दाखेरि के छ, नेपाल स्वर्ग छ है। र सङ्गीतको मूल फुटी विशाल, अत्यन्त सङ्गीत, सुमधुर सङ्गीतले हामीलाई जति आनन्द दिन्छ, सङ्गीत सबैका लागि प्यारो हुन्छ। अथवा साहित्य सङ्गीत र कला नभएको व्यक्ति के हो, त्यो पुच्छर बिनाको मनुष्य जस्तै हो भनेर उल्लेख गरेको छ कि। त्यही भएर सङ्गीत के छ, सबैका लागि प्रिय छ। र यसले यस्तो मूल चाहिँ, त्यसको स्रोत चाहिँ यहाँ रहेको छ, विशाल रूपमा चाहिँ त्यो अगाडि बढेको छ, छल्किएको छ। र यो पनि के छ, लयबद्ध रूपमा, अब सङ्गीतमय तरिकाले अनवरत रूपमा, अविच्छिन्न रूपमा, लगातार रूपमा अगाडि बढेको छ। भाइ बहिनीहरू, यो कवितांशले त्यही कुरा व्यक्त गरेको छ है। अब तपाईँहरू पक्कै पनि यसका बारेमा केही कुरा बुझ्नुभयो होला, अथवा धेरै कुरा बुझ्नुभयो होला भन्ने मैले अपेक्षा राखेको छु। अब पाना खुला पर्वत पत्र पत्र, अघि पनि मैले भने पर्वतहरू के छन्, पर्वतहरू एकदमै पत्र पत्र परेका छन् र वर्ण जस्तै अत्यन्त विचित्र किसिमका छन्। र खोला र चराहरूको एउटा आवाजले, धुनले, कोइलीको कुहु कुहु आवाज र खोलाको कलकल आवाज, त्यो बगेको सुसाहटले गर्दा पनि के गरिएको छ, अत्यन्तै यो कुनै मन्त्र नै जस्तो, मन्त्रोच्चारण भएको जस्तो, वैदिक मन्त्र उच्चारण भए जस्तो अनुभूत त्यहाँबाट भएको छ। त्यही भएर नेपाल नै एउटा के हो, पवित्र हो, महत्त्वपूर्ण भूमि हो भन्ने कुरा पनि यसमा दृष्टिगत गर्न खोजिएको छ। र नेपाल के हो, एउटा सिङ्गै बहुमूल्य तन्त्र हो भन्ने कुरा यहाँबाट हामी बुझ्न सक्छौँ। त्यस्तै नयाँ नयाँ जित अनेक जोड्दै, नयाँ नयाँ एउटा मात्रै जितलाई, उपलब्धिलाई हासिल गरेर तपाईँहरू कक्षा
7बाट 8मा आउनुभयो, अब यत्तिकैमा तपाईँहरू शान्त हुनु हुँदैन हो, अगाडि बढ्नुपर्छ। नेपालको नाम राख्नका लागि तपाईँहरू अगाडि बढ्नुहुन्छ र तपाईँहरू के नयाँ जितलाई जोडेर अथवा हरेक नेपालीले विश्वमा के गरेको छ, आफ्नो पहिचान राखेको छ। एउटा मात्रै जित, एउटा मात्रै सफलता र एउटा मात्रै उपलब्धिले आफूलाई नेपाली भनेर चिनाएका छैनन्। यो कुरा ख्याल गर्नुहुन्छ नि तपाईँहरूले। तपाईँहरूमा पनि त्यो किसिमको स्वभाव अहिलेदेखि नै उत्प्रेरित होस्, आओस् भन्ने कुराको अपेक्षा पनि म राख्छु। र ज्यामी सिपाही र किसान सारा यो देशलाई यो अवस्थासम्म पुर्याउनका लागि, यो देशलाई स्वर्णिम बनाउन, स्वर्गतुल्य बनाउन, महत्त्वपूर्ण बनाउनका लागि ज्यामीले, सिपाहीले देशको रक्षा गरेर र किसानले अन्न उब्जानी गरेर, तपाईँहरूलाई थाहा छ नि, देख्नुभयो यो अवस्थामा, यो देशमा बन्दाबन्दीको अवस्थामा पनि ख्याल गर्नुभएको छ, किसानहरूले यदि उत्पादन नगरिदिएको भए हाम्रो अवस्था के हुन्थ्यो होला भन्नुहोस् त। त्यसै पनि एउटा मानसिक रूपमा प्रताडित अनि अरू कुराबाट पनि पछाडि हट्नु परेको भए कस्तो अवस्था हुन्थ्यो, खानेकुराहरूबाट समेत। त्यही भएर किसानहरूको कस्तो भूमिका छ भन्ने कुरा तपाईँहरूले त्योबाट पनि महसुस गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। छन् आज हाम्रा बलिया सहारा, पक्कै पनि हाम्रा बलिया सहारा हामीलाई एउटा बलियो, एउटा आडस दिने, एउटा ढाडस दिने अथवा के दिने, साथ दिने एउटा बलिया सहाराका रूपमा, महत्त्वपूर्ण व्यक्तिका रूपमा, महत्त्वपूर्ण वर्गका रूपमा, महत्त्वपूर्ण समुदायका रूपमा के छन्, ज्यामी सिपाही र किसान जस्ता वर्गहरू रहेका छन् भन्ने कुरा तेस्रो कवितांशले व्यक्त गरेको छ है। अब यसरी सरसर्ती कविता हेर्दै गर्दाखेरि कवितामा के छ भन्दा नेपालको चित्रण छ, नेपाली प्रकृतिको चित्रण छ र नेपाली संस्कृतिको चित्रण छ र नेपाललाई यो अवस्थामा ल्याउनका लागि कसको भूमिका छ। अब यहाँ हेर्नुहोस्, यो देशको सिर्जनाको निमित्त, यो देशलाई सिर्जना गर्नका लागि, निमित्त भनेको निम्ति भन्न खोजेको, कवितालाई लयात्मक बनाउँदा निमित्त भनियो। तपाईँहरूलाई ख्याल छ, कविता हेर्दै गर्दा शेष अशेष, जस्तै यहाँ शेष अशेष विशाल छाल, यसले के गरेको छ, लयात्मक गरेको छ। स स ल ल, यसले के गरेको छ, लयात्मक ल्याएको छ कवितामा, अत्यन्तै उच्चारण गर्न सहज बनाइदिएको छ। त्यस्तै हेर्नु, पत्रमा त्र आएको छ यहाँ, अनि विचित्रमा पनि त्र आएको छ, त्यस्तै मन्त्रमा त्र आएको छ, तन्त्रमा पनि त्र आएको छ। यसले के गरेको छ, कविता उच्चारण गर्दाखेरि सहज होस्, कविताको प्रस्फुटन, सस्वरवासन सहज किसिमले होस् र त्यसलाई भनेर कविले शब्दहरू छानी छानी बिनी बिनी लिने काम गरेका छन्, जसले यो कवितालाई के गरेको छ, लयात्मक बनाउन सजिलो पुर्याएको छ। तपाईँहरूलाई पढ्दाखेरि पनि अब गीति कविताहरू पनि धेरै मात्रामा सिद्धिचरण श्रेष्ठले लेख्ने भए, सिर्जना गर्ने भएका कारणले गर्दा नेपाल कवितामा पनि त्यसको स्वरूप, त्यसको छाया हामीले पाउँछौँ है। र यति भन्दै म विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षामा तपाईँहरूलाई लयबोधका बारेमा र सामान्य दुईवटा तीनवटा कवितांशका बारेमा अर्थबोध पनि सार रूपमा तपाईँहरूलाई भने र वाक्यमा प्रयोग गर्ने तरिकाका बारेमा पनि केही अभ्यस्त बनाउने कोसिस गरेँ र आगामी कक्षामा तपाईँहरूलाई यस कविताका बारेमा अथवा अन्य पाठका बारेमा म चर्चा गर्ने नै छु र तपाईँहरू पनि घरमा बसेर यसलाई अभ्यास गर्नुहुनेछ र आगामी दिनमा तपाईँहरूले यसबाट तपाईँहरूलाई म घरको कार्य, गृह कार्य दिन सक्छु। तपाईँहरूले यसबाट 5वटा प्रश्न बनाउन सक्नुहुन्छ, 5वटा कवितांशबाट 5वटा प्रश्न बनाउन सक्नुभयो भने तपाईँहरूले यसको विषयवस्तु बुझेको बारेमा पनि थाहा हुन्छ। त्यही भएर कृपया सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यो कविताबाट गृह कार्यका रूपमा यसबाट 5वटा प्रश्न निर्माण गरिदिनुहोस्। प्रश्न निर्माण गरिदिनु भयो भने तपाईँलाई विषयवस्तुका बारेमा पनि ज्ञान हुन्छ र साथसाथै यसलाई कवितालाई शुद्ध उच्चारण गर्न पनि प्रयत्न गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यति भन्दै आजको कक्षाबाट म माधव भुसाल बिदा हुन चाहन्छु। हस्त नमस्कार।